धन्यवाद मिनु गर्भुदा सोनीपुन मगरजुलाई उहाँले अत्यन्तै सुन्दर नृत्य प्रस्तुत गरिदानु भयो। अब त्यस्तै गरेर अब कार्यक्रम लगभग अन्तिम चरणमा आइपुगेको छ। अबको कार्यक्रम मन्तव्यतर्फ जान चाहन्छु। मन्तव्य राखिरहन कार्यक्रम सभापति सिजोका मगर सङ्घका अध्यक्ष वर्तमान अध्यक्ष महेन्द्र शिष मगरजुलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। जोडले नमस्ते। नेपाल मगर सङ्घ सिजोका क्षेत्रीय समिति सिजोका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नव वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना, साथै ढिलै भए पनि 37 औँ मगर एकता दिवस तथा प्रथम शहीद लोकन थापा दिवसको पनि शुभकामना भन्न चाहन्छु। 2014 सालदेखि नेपाल मगर सङ्घ सिजोका स्थापना गर्दै गर्दा हामी बिचमा धेरै कमी कमजोरी, हामी बिचमा आपसी सद्भाव, समन्वय र आफ्नो पहिचानलाई सिजोकामा जागृत गर्नको लागि दुई चारजना साथी मिलेर हामी अगाडि बढ्यौँ र साथीहरू पनि एकजुट भइसकेपछि हामीले नेपाल मगर सङ्घ तत्कालीन समयमा, अहिले हामी क्षेत्रीय समिति आइसकेका छौँ, तत्कालीन समयमा नेपाल मगर सङ्घ स्थापना गर्दै गर्दा सम्पूर्ण साथीहरूले हामीलाई हृदयदेखि साथ दिनुभयो, सल्लाह दिनुभयो, सुझाव दिनुभयो र आजको दिनसम्म आइपुग्दा सम्पूर्ण मगर दाजुभाइ दिदीहरूको सहयोगको साथले हामी यहाँसम्म आइपुगेका छौँ। त्यसको लागि म व्यक्तिगत तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु। र अलिकति सिजोकामा मगर सङ्घको किन महत्त्व छ, किन यसको खाँचो छ भन्दै गर्दा, सबैभन्दा पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने, संसारको जुनै कुनामा बसेर पनि आफ्नो वेशभाषा, संस्कार, संस्कृति जगेर्ना गर्नलाई कसैले पनि रोकटोक गर्न सक्दैन र हामी सिजोकामा भए पनि देशमा विदेशमा या नेपालको कुनै कुनामा भए पनि हामी आफ्नो संस्कार, संस्कृति, वेशभूषा र भाषालाई जगेर्ना गर्न सक्छौँ। त्यसैको आधार बाँध्दै हामीले सिजोकामा सम्पूर्ण मगरहरूलाई साधारणभन्दा साधारण भाषाको समस्या हुनसक्छ, गाउँको समस्या हुनसक्छ या कामको समस्या हुनसक्छ या अस्पताल जाँदा कुनै अपर्झट या यी इत्यादि समस्याबाट ग्रसित भइसकेपछि त्यसको लागि चाहिँ हामी केही निराकार गर्न सक्छौँ, त्यसको लागि केही सहयोग आदान प्रदान गर्न सक्छौँ र बाटोमा हिँड्दा हाई हेलो पनि गर्न नसकिने, बोल्न पनि नसक्ने र आफूले मनमा लागेका कुराहरू दुःख सुख पनि भन्न नसक्ने र यसको लागि एउटा मञ्च चाहिन्छ र यसको लागि मञ्चको लागि चाहिँ हामी सिजोका मगर सङ्घले सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई एउटा मञ्च खडा गरिदिएका छौँ र आज हामी यही भन्दै गर्दा तपाईँहरूसँग मनमा लागेका कुराहरू प्रष्ट आउनुहोस्। हामीसँग हामी पोख्त छैनौँ तर पोख्त हुने कोसिस गर्दैछौँ, कोसिस गर्दै जानेछौँ र भोलिका दिनमा म सट अरू अन्य कुनै साथीहरू आउनु सक्नुहुन्छ र अगाडि बढ्दै जाने हो, सिक्दै जाने हो, सिकाउँदै जाने हो र संस्कारहरू आफू जस्तो सिक्यो त्यस्तै सिकाउँदै जाने हुनाले सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर यसलाई अझै हातेमालो गर्दै आगामी दिनमा अझ पोख्तसँग कार्यक्रम गर्न सकौँ भन्ने मेरो कामना छ। र अलिकति नकारात्मक लाग्न सक्छ साथीहरूलाई, मैले यो अलिक भन्नै नपर्ने हो तर भन्नु पर्ने लाग्छ। यो अलिकति नकारात्मक किन भन्छु भने हामी 45-50 जना सिजोकामा मगरहरू छौँ, हाराहारी 28-35 जना भन्दा अगाडि आउन सक्दैनौँ। 8-10 जना साथीहरू किन आउनुहुन्न भन्दाखेरि मेरो आफ्नो मूल्याङ्कनले के भन्छ भने, सिजोका जस्तो जापान जस्तो देशमा म एक्लै आउन सकेँ र सिजोकामा इभन सिजोका भनौँ या कुनै ठाउँमा भनौँ एक्लै आउन सकेँ। जुन बेला म भाषा जान्दिनँ थिएँ, मैले चाहिँ कुनै नेपाल अथवा नेपाल मगर सङ्घ जस्तोबाट सङ्घ संस्थाबाट सहयोग पाइनँ, आज म गएको पनि आफै जान सक्छु अथवा चाहिँ कमाउन सक्छु, मलाई किन मगर सङ्घ चाहियो भन्नु साथीहरू पनि मैले भेटेँ। यस्तो साथीहरूलाई के भन्न चाहन्छु भने, अलिकति पारिवारिक रूपमा सोच्ने हो भने घरको
बुवा आमा अथवा दाजुभाइ दिदीबहिनीको एकजना जिम्मेवार पदमा हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ, मैले तैँले जस्तो पढ्न पाइनँ, लेख्न पाइनँ, अथवा मैले तैँले जस्तो देश विदेश सहयोग गर्न पाइनँ भन्दै गर्दा आफ्नो छोराछोरीलाई त्यो संस्कार नदिने हो भने बाउले चाहिँ मैले 10 क्लास पढेँ तैँले किन 5 10 क्लास भन्दा बढी पढ्नु पऱ्यो भन्ने सोच राख्ने हो भने कहिले पनि अगाडि बढ्न सकिँदैन। नयाँ पिँढीले दुःख नपाओस्, त्यसको लागि सङ्घर्ष गर नपरोस्, त्यसका लागि केही हामी सानो भए पनि फुलको रूपमा आदान प्रदान गर्न सक्यौँ भनेर हामीले मगर सङ्घ स्थापन गर्दै गर्दा त्यसको स्वामित्व ग्रहण गर्दै गर्दा त्यसको उत्तरदायित्व चाहिँ पूर्ण रूपमा हामीले लिनै पर्छ र त्यसको लागि सम्पूर्ण साथीहरूले यस्ता नकारात्मक भावनाहरूबाट अलिकति फरक तरिकाले सोध्नुभयो भने सिजोका क्षेत्रीय समिति अझ पोख्त र सशक्त भएर अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। र यो नेपाल मगर सङ्घ सम्पूर्ण मगरहरूको एउटा घर भएको हुनाले सबैले यस घरको समस्या समाधान र यसको भएका समस्याहरूको निराकरण गर्न हामी आफै बिचमा बाहिर आएर कोही आएर तपाईँको समस्या समाधान गर्दैन। तपाईँलाई लागेको समस्या तपाईँ हामीसँग आउनुहोस्, हामी तपाईँसँग जान्छौँ, तपाईँको दुःखमा हामी छौँ, हाम्रो दुःखमा तपाईँ हुनुहोस्, आउनुहोस्, हातेमालो गर्दै अगाडि बढौँ, एकले अर्कालाई बुझौँ, एक अर्काको भावनालाई बुझौँ, एक अर्काको दुःख सुखलाई बुझौँ र हामी बिचमै यस्ता कुराहरूलाई अगाडि बढ्दै गयौँ भने भोलि पक्कै पनि हामीबाट नयाँ सिजोकामा मात्रै होइन जापानभरि नै यस्ता नेतृत्वकर्ता निस्किन सक्नुहुन्छ जसले चाहिँ सम्पूर्ण मगरको हकहितका लागि चाहिँ लड्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। र यहाँ साथीहरूलाई अलिकति नकारात्मक किन लाग्छ भने सिजोकामा मगरहरू जहिले एक्लै मगर मात्रै प्रोग्राम गर्छ, अन्यलाई किन समावेश गरिँदैन भन्ने पनि मैले सुनेको छु अनि दुई चारजना साथीहरूबाट। त्यस्तो साथीहरूलाई के भन्न चाहन्छु भने नेपाल मगर सङ्घ मगरहरूको घर भएको हुनाले मगरको घर भएको हुनाले पहिला घरको समस्या समाधान गरिसकेपछि मात्र छिमेकीको समस्या समाधान गर्न सकिने हुनाले आउनुहोस् पहिला हाम्रो समस्या समाधान गरौँ, हामी बिचमा एकता गरौँ, हामी बिचमा भावनामा गरौँ र यी कुराहरू सबै एक रूपमा आउन सक्यो भने मात्रै हामी अन्यसँग सहकार्य गर्न अगाडि बढ्न सक्छौँ। मैले एउटा कुरा भन्ने, तपाईँले अर्को कुरा भन्ने, अर्कोले अर्को कुरा भन्दै गर्दा यी कुराहरूले हामीमा भाँचो ल्याउँछ, त्यसैले पहिला हामी बिचमा एकरूपता भावनात्मक सम्बन्धलाई अलिकति प्रस्कृत गरेर अगाडि बढ्न सक्यो भने पक्कै पनि आगामी दिनहरूमा अन्य समुदायका साथीहरूसँग अन्य सङ्घ संस्थाहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने पनि मैले यसमा स्पष्ट पार्न चाहन्छु। र साथीहरूले अलिकति बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, यो नेपाल मगर सङ्घ भनेको जातीय राजनीति हो भन्नुहुन्छ है, यो अलिकति यसलाई प्रष्ट पारिदिनुपर्छ। राजनीति भनेको वैचारिक हुन्छ, वैचारिक प्रधान विचार प्रधान हुन्छ, त्यो हामी सङ्घ भनेको मगर अथवा कुनै सङ्घ संस्था अमुक हुँदाखेरि उनीहरू चाहिँ भावनात्मक प्रधान हुन्छ। वैचारिक सम्बन्ध वैचारिक विचार प्रधान हुने हुनाले राजनीतिक हुने हो, हामी बिचमा चाहिँ भावना प्रधान हुने हुनाले चाहिँ सङ्घ संस्था हुने हो र यस्तै जातीय सङ्घहरू हुने हो। र तपाईँलाई यो किन प्रश्न भनिरहेको छ भने एउटै घरमा पनि बाबु आमा छोराछोरी छ भने 4 जना 5 जना छ भने विचार फरक फरक हुनसक्छ, तर त्यसलाई एकमुष्ट किले बाँधेको हुन्छ भने भावनाले बाँधेको हुन्छ, मेरो बुवा हो, मेरो आमा हो, अथवा मेरो दाइ हो, अथवा यद्यपि उहाँको विचार फरक फरक हुनसक्छ, सायद तपाईँ र मेरो विचार पनि धेरै फरक हुनसक्छ, त्यसमा दुई मत छैन। तर मैले के भन्न खोजेको भने तपाईँ हाम्रो बिचमा भावनात्मक एकात्मक एउटै सोच हुन सक्दैन भने, एउटै भावना हुन सक्दैन भने हामी चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यो जातीय राजनीतिक नभएर त्यो भावनात्मक सम्बन्ध भएको हुनाले यो वैचारिक होइन, विचार सबैको फरक फरक हुनसक्छ। त्यो यसमा चाहिँ प्रश्न होइदिनु होला साथीहरू, यो कति के भन्छ कसो भन्छ भन्दै गर्दा त्यस्तो कुरा नगरोस्। र अन्त्यमा मैले के भन्न चाहन्छु भने सिजोकामा 2014 स्थापना गर्दै गर्दा कति साथीहरूलाई अलिकति सहयोग प्रदान गर्न पनि सकियो होला, कतिलाई सकिन पनि होला, र आउनुहोस् तपाईँ हातेमालो गरौँ, एकअर्कालाई बुझौँ र एकअर्काको समस्याहरू प्रष्ट हामीसँग आउनुहोस्, हामी पनि तपाईँहरूसँग प्रष्ट अगाडि बढेर आगामी दिनहरूमा अझ यसलाई भन्दा सशक्त र प्रष्ट रूपले अगाडि बढाउँ र सबैको मगरहरूको म र मेरो होइन हामी र हाम्रो भलोको लागि चाहिँ सबै एकजुट हौँ, यसका लागि सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद सभापति महेन्द्र कृष्ण मगरजीलाई, उहाँले मगर सङ्घ किन चाहिन्छ हामीलाई र हामी सबै किन यहाँ आपसमा एकजुट हुनुपर्छ भन्ने कुराहरू धेरै प्रष्ट पारि जानुभयो।
रमाइलो अब महेन्द्र सिंह मगरबाट एउटा गीत संगीत तपाईहरुमा प्रस्तुत गरिरहेका छौ स्वागत गर्दिनुहुन हार्दिक अनुरोध गर्दछु रत्ना मगरजुलाई अगाडि आएर मन्तव्य राख्नु अनुरोध गर्दछु उहाँ पनि यस संस्थाको सक्रिय सदस्य हुनुहुन्छ श्री नेपाल मगर सङ्घ जापान हो गायकर सहभागी जमाइराखेको के पहिला भएको मौलदारले जले सभापतिज्यू अध्यक्ष नयाँ वर्ष हो शुभकामनाले चिनी भेला खान्छ कारण जब पनि थाले आउला धेरै देखेँ म पछि अब रातो समय र यसी भन्दा नि धेरै धेरै सहभागिता जनरी म कानु यसी मगर सङ्घ जुन नासीले यसले चाहिँ अझै पनि धेरै धेरै कारण छ त अझै साइज त्यसो शुभकामनाले अब त इनाङ पुरी पनि अब मगरको लेसी चोखाउँ जम्मा जम्मा राम्रो त्यही पनि पुरीजनाको राम्रो के चाहिँ म त थिएँ अन्त नेपाल मगर सङ्घ चाहिँ धन्यवादले राजसँग यहाँबाट म चाहिँ हिलेर नाउँ यसै भन्दा नि अझै कहाँ धेरै कुरा जाके पाकेले चार कोटी र चार पनि होस्यो लागेर अब कहाँ बिनुवा चाहिँ मनाङपुरी कुराले अझै पुरानो अझै अगाडि बढ्ने नेपालले चमकले कुरा चाहिँ इनामा टुक्रीको साथीले हस्त धन्यवाद धन्यवाद रत्ना मगरजुलाई उहाँले आफ्नो हामी मगर जातिको मगर भाषामा केही आफ्नो शुभेच्छाहरू प्रकट गरेर जानुभयो कतिपयले बुझ्नुभयो होला कतिपयले बुझ्नु भएन होला मैले पनि बुझेन साँच्चै भन्नुपर्दा मलाई पनि आउँदैन र हामी सबैले यो सिक्दैजानुपर्ने कुरा पनि हो आफ्नो वेशभूषा भाषा आफूले सिक्दैजानुपर्छ सबैले आफ्नो क्षेत्रबाट धन्यवाद रत्ना मगर बहिनीज्यू अबको क्रममा महेन्द्र शिष मगरज्यूबाट एउटा गीत तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ सहायता गरिदिनु होला हेलो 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 ओके यो भन्दै छोटो बिग्रेन सरकार रमाइलो मात्र Thank you.
Hello.